हेलो एभ्रिवान, वेलकम बैक टू आवर यूट्यूब चैनल यन्टु ट्युटोरियल। आज फेरि पनि म लिएर आइसकेको छु तपाईहरुको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो। यो चाहिँ फिजिक्स को न्युमेरिकल हो, एकदमै भिभी आइरहेछ। यो Ctevt 2073 र 2060 रेगुलर ब्याकमा सोधिसकेको हो साथीहरु, त्यसैले भन्छु यो एकदमै इम्पोर्टेन्ट रहेछ र बारम्बार यो न्युमेरिकल सोधिरहेछ। त्यसैले म आज यो न्युमेरिकल लिएर आइसकेको छु। अझै पनि नोटहरु चाहियो भने मेरो च्यानललाई चाहिँ एकदमै भिजिट गर्नु होला र डिस्क्रिप्सन बक्समा लिंक हाल्दिन्छु, भिडियोहरुको सबै नोटहरु पाउनु होला। यो चाहिँ फर्स्ट सेमेस्टरमा सोधिने न्युमेरिकल हो साथीहरु। फर्स्ट सेमेस्टरको लागि एकदमै भिभी आएर एकदमै इम्पोर्टेन्ट न्युमेरिकल रहेछ। हस् त अब हामी लाग्छौं प्रब्लमतिर। के भनेको छ भने हामी हेर्छौं पहिला। अ साइक्लिस्ट मुभ आउन बेन्ट रोड, एउटा बेन्ट रोड छ, मुभ्स गरिरहेछ एउटा साइक्लिस्ट हैन। अनि भनेको छ अफ रेडियस 5 मिटर, रेडियस कति थियो त्यो रोडको भने 5 मिटर थियो, विथ ए स्पीड अफ 18 किलोमिटर पर आवर दिएको छ। क्याल्कुलेट एंगल अफ इन्क्लाइनेसन, एंगल अफ इन्क्लाइनेसन सोधिरहेछ। अनि अफ साइक्लिस्ट विथ भर्टिकल टेक जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर लिन भनेको छ। अब हामी हेर्छौं सोलुसनमा के दिएको छ। सबभन्दा पहिला हामी गिभन लेख्छौं है त। अब सोलुसन हियर दिएको के छ भने रेडियस अफ अ बेन्ट रोड दिएको छ। अब हामी सबभन्दा पहिला लेख्छौं रेडियस अफ अ बेन्ट रोड। बेन्ट रोडको रेडियस कति छ अरे, रेडियसलाई हामी आर भन्छौं, आरले डिनोट गर्छौं। रेडियस भनेको 5 मिटर छ साथीहरु। त्यसपछि स्पीड दिएको छ हामीलाई क्वेशनले, स्पीड भनेको v1 दिए। स्पीड इज इक्वल टु कति भयो भने 18 किलोमिटर पर आवर। अब साथीहरु जहिले पनि फिजिक्सको न्युमेरिकल बनाउँदा युनिट चाहिँ केमा राख्नु पर्यो भने एसआई युनिटमा चाहिँ भ्यालुहरु हामी पुट गर्छौं। तर यो किलोमिटर पर आवर छ भने यसलाई मिटर पर सेकेन्डमा लान्छौं। अब यसलाई किलोमिटर भनेको 18, अब यो 1000 ले मल्टिप्लाई गर्छौं भने यो केमा आइहाल्यो भने मिटरमा आइहाल्यो। त्यसपछि यसलाई चाहिँ आवर छ भने 60 * 60 गर्छौं भने 3600 हुन्छ। यो मिटर पर सेकेन्डमा आइहाल्छ। अब यसलाई चाहिँ डिवाइड गरेर कति आउँछ भने साथीहरु यहाँ हेर्छौं 10/2 सेकेन्ड आउँछ, मिटर पर सेकेन्ड आउँछ। यसलाई चाहिँ डिवाइड गर्छौं भने 5 मिटर पर सेकेन्ड आउँछ। अब यो स्पीड भनेको हामीले एसआई युनिटमा निकाल्यो 5 मिटर पर सेकेन्डमा। हामीलाई जी कति भन्नेको छ भने जी इज इक्वल टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर लिन भनेको छ साथीहरु, एकदमै ध्यानपूर्वक। र यहाँ लेख्छौं हामीलाई के भनेको छ भने क्याल्कुलेट एंगल अफ इन्क्लाइनेसन भनेको थियो। एंगल अफ इन्क्लाइनेसन एंगल अफ इन्क्लाइनेसन यसलाई के भन्छ भने थीटा इज इक्वल टु वाट दिएको छ। अब हामी चाहिँ थ्योरीमा पढेको थियो फर्मुला चाहिँ वी नो दैट के पढेको थियो भने tan थीटा इज इक्वल टु के हुन्छ भने tan थीटा इज इक्वल टु v स्क्वायर बाइ rg हुन्छ। r दिएकै छ, v दिएकै छ, g दिएकै छ। अब हामीलाई केही फरक पर्दैन, यो भ्यालु चाहिँ हामी पुट गर्छौं सरासर। भनेको v को स्क्वायर भइहाल्यो भनेको 5 को स्क्वायर बाइ r भनेको 5 मिटर दिएको छ। यो सेन्टिमिटरमा हुँदाखेरि मिटरमा चेन्ज गर्नु पर्थ्यो, तर मिटरमै छ भने यसलाई हामी चेन्ज गर्दैनौं, 9.8 लिन्छौं। यसलाई चाहिँ डिवाइड गर्दाखेरि कति आउँछ भने साथीहरु एकदमै ध्यानपूर्वक यो स्क्वायर यो 5 काट्यो भने 5/9.8 आउँछ। अब यसलाई चाहिँ के गर्छौं भने यसलाई डिवाइड गर्छौं भने यो थीटा हामीलाई निकाल्नु छ, थीटा दिन्छौं भने tan इन्भर्स हुन्छ, उता जान्छ भने 5/9.8 हुन्छ। है त tan इन्भर्स। अब यहाँ थीटाको भ्यालु के निस्किन्छ भने हामीलाई tan थीटाको भ्यालु निस्किन्छ हामीलाई के भने 27.02 डिग्री आउँछ। है त यो पोइन्ट पछि एउटा दुईटा नम्बर फरक पर्दा केही फरक पर्दैन। अब यति चाहिँ एंगल अफ इन्क्लाइनेसन हामीलाई निस्किसकेछ साथीहरु। हामी थोरै भाषामा लेखिदिन्छौं। अब भाषामा लेख्नु पर्दा के लेख्छौं भने 10 हेन्स 10 लेख्दा के हुँदैन, द एंगल अफ इन्क्लाइनेसन एएनजीएल एंगल अफ इन्क्लाइनेसन थीटा इज इक्वल टु 27.02 डिग्री। अब यो भइहाल्यो हाम्रो फाइनल आन्सर। साथीहरु यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई दबाउन नबिर्सिनु होला। हस् त साथीहरु अब यसलाई चाहिँ स्लाइड गरिदिरहेको छु, स्क्रिनशट गर्नु होला, एकदमै ध्यान दिएर एकदमै राम्रो तरिकाले चाहिँ यसलाई